नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष फलादेश अन्तर्गतको 13औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी लघु जातकम अन्तर्गत रहेर ग्रहभेदाध्याय अन्तर्गतको ग्रहणाम पुंस्त्री संज्ञा वेदाधिपति ज्ञानम भन्ने विषयमा चर्चा गर्नेछौँ। विशेष गरी कुन ग्रहले कुन लिङ्ग पुरुष, स्त्री अथवा अन्य लिङ्गको प्रतिनिधित्व गर्दछन्, कुन ग्रह कुन वेदसँग सम्बन्धित छन्, ग्रहले प्रतिनिधित्व गर्ने लिङ्ग र वेदको फलादेश कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी सोधारण प्रस्तुति प्रदान गर्नेछौँ। विशेष गरी कुन ग्रह पुरुष कारक छन् र कुन कुन ग्रहहरू स्त्री कारक हुन् र तिनका आधारमा फलादेश गर्दाखेरि कुन प्रवृत्ति अधिक रहन्छ, सन्तति भावमा पनि पुम अस्त अथवा स्त्री के हुन्छ भन्ने विषयमा हामी विशेष गरी कसरी फलादेश गरिन्छ भन्ने विषयमा आजको विशेष चर्चा रहनेछ। आरम्भ गरौँ परिचयबाट। ग्रहको लैङ्गिक प्रकृति अनुसार व्यक्तिमा पनि सोही प्रभाव पर्ने गर्दछ। जस्तो कि कुण्डलीमा जुन ग्रह बलवान छ, जस्तो कि कुण्डलीमा जुन प्रकृतिको जुन लिङ्गको ग्रह बलवान छ सोही प्रकृतिको प्रभाव चाहिँ उक्त व्यक्तिमा रहने गर्दछ भनेर बताइएको छ। यसको फलादेश गर्ने प्रक्रिया पनि हामी अगाडि प्रस्तुत गर्नेछौँ र ग्रहले प्रतिनिधित्व गर्ने लैङ्गिक व्यवस्थाको बारेमा चाहिँ लघु जातकममा बताइएको छ। यो चाहिँ बराहमिहिर आचार्यले रचना गर्नुभएको लघु जातकम बृहजातकमकै लघु रूप हो र ग्रह बलवान भएका अवस्थामा बलशाली अर्थात् तत्क्षेत्रमा सबलता प्रदान गर्छन् भने ग्रह कमजोर रहँदाखेरि तत्क्षेत्रमा चाहिँ त्यो कमजोरी प्रस्तुत गर्दछन्। जस्तो कि अब ग्रह पुरुषकारक ग्रह हो तर बलवान छैन, कमजोर छ भने त्यहाँ चाहिँ पुरुष प्रवृत्ति कम रहन सक्छ। यसै गरी स्त्रीकारक ग्रह हो तर त्यहाँ चाहिँ ऊ ग्रह निच छ, सबल छैन भन्ने त्यस्तो अवस्थामा के हुन्छ भन्दा तत्प्रवृत्तिको कमी रहन्छ। यसको बारेमा पनि हामी फलादेशका बारेमा चर्चा गर्नेछौँ। यसै गरी जुन प्रकृतिका ग्रह बलवान छन् सोही प्रभाव अधिक रहन्छ। यो कुरालाई हामीले विशेष गरी चाहिँ सन्तति भावमा पनि यसलाई चाहिँ विशेष रूपमा प्रयोगमा गर्न सक्छौँ। सन्ततिमा छोरा अथवा छोरी के हुन्छन् भन्ने विचार गर्दाखेरि पनि कुन प्रकृति बलवान छ सोही आधारमा हामीले फलादेश गर्नुपर्छ। अन्य कुराहरूले को पनि विचार हुन्छ, त्यसमा अन्य विषयवस्तुहरूको पनि हामीले विचार गर्नुपर्छ र के हुन्छ भने सन्तति भावका निम्ति पुरुष स्त्री दुवैको पति पत्नीकै कुण्डलीलाई पनि विचार गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ हामी उक्त कुण्डलीमा चाहिँ कुन पक्ष बलवान छ र कुनको सम्भावना अधिक छ भन्ने विषयमा आजको प्रस्तुति हाम्रो रहनेछ र केन्द्रित त्यसैमा हामी हुनेछौँ। र यसै गरी ग्रहले प्रतिनिधित्व गर्ने वेदको पनि व्यवस्था गरिएको छ र ग्रह अनिष्ट रहँदाखेरि कुन वेदको चाहिँ पाठ गर्नाले तत्जन्य फल चाहिँ शुभ रहन्छ, अर्थात् त्यो प्रवृत्तिमा चाहिँ हामीले चाहिँ नकारात्मक कुराबाट सकारात्मक पक्षको बारेमा हामी अग्रसर रहन सक्छौँ भन्ने विषयमा तद ग्रहको प्रतिकूलता रहेको अवस्थामा तत्जन्य वेद पाठले पनि तद ग्रहको शान्ति हुन्छ र तद विषयमा सबलता प्राप्ति हुन्छ भन्ने विषयमा पनि आज हाम्रो विषय विशेष केन्द्रित रहनेछ। अब आरम्भ गरौँ लघु जातकम अन्तर्गतको ग्रहणाम पुंस्त्री संज्ञा वेदाधिपति ज्ञानम भन्ने विषयको श्लोकबाट। श्लोकमा बताइएको छ क्लिवपति बुधसौरी चन्द्रसितौ योसितान ऋणाम शेषाः ऋगथर्व सामयजुषा मधिफा गुरु सौम्य भौमसिता भनेर बताइएको छ। अब यसको अर्थ हामीले सर्वप्रथम लगाउँ। यही अर्थका लागि मैले यहाँ प्रस्तुत गरिरहेको छु एउटा यो चक्र। यसका आधारबाट हामीले यसको अर्थ लगाउन सक्छौँ। विशेष गरी अब लिङ्गको सन्दर्भलाई लिँदाखेरि पुंस्त्री र अन्य लिङ्गको रूपमा चाहिँ हामीले प्रयोग गरेका छौँ र भने यहाँ श्लोकमा चाहिँ क्लिब भनेर बताएको छ। क्लिब भनेर क्लिबको मूल रूपमा लगाउँदाखेरि चाहिँ नपुंसक भन्ने अर्थ लाग्छ, तर त्यो अर्थमा भन्दाखेरि हामीले अन्य अहिले लिङ्गमा चाहिँ अन्य लिङ्गका प्रतिनिधित्व गर्ने पुरुष स्त्री र अन्य लिङ्गको प्रतिनिधित्व गर्ने व्यवस्था रहेको कारणले गर्दा मैले यहाँ चाहिँ अन्य राखिरहेको छु। क्लिबको अन्य लिङ्गको रूपमा चाहिँ हामीले अर्थमा लगाउनु उपयुक्त हुन्छ। यहाँ सोही कुरा आयो। क्लिबपति, क्लिब भनेका चाहिँ अन्य लिङ्गका
नपुंसक लिङ्ग भन्ने पनि अर्थ लाग्छ। पति भनेका चाहिँ स्वामीहरू हुन्। के क्लीबपति बुध सौरी। बुध भनेको बुध र सौरी भनेको शनि। शनि र बुध चाहिँ के हुन्छन् अन्य लिङ्गका प्रतिनिधित्व गर्छन्। यिनीहरू न पुरुष न स्त्री। यिनीहरूले चाहिँ आफू सबल रहेको र स्वच्छन्द रहेका अवस्थामा यिनीहरूले यो प्रवृत्तिलाई चाहिँ वर्णन गर्छन्। विशेष गरी अब बुधको सन्दर्भमा हेर्दाखेरि चाहिँ बुधले चाहिँ अन्य पुरुषकारक ग्रहको प्रतिनिधित्वसँग ग्रहसँग अधिक सम्बन्ध राखेको छ भने त्यो पुरुष प्रकृतिमा बसी ढल्किन्छ र स्त्रीकारक छ भने स्त्रीकारकमा ढल्किन्छ भन्न पनि बताएको पाइन्छ। र सामान्य रूपमा अब यहाँको यो हाम्रो श्लोक अनुसार चाहिँ क्लीबपति बुध सौरी भनेर बताएको छ। बुध र सौरी भनेको शनि चाहिँ क्लीबपति भनेका चाहिँ अन्य लिङ्गीका प्रतिनिधित्व गर्ने ग्रहहरू हुन्। यसै गरी चन्द्र सितौ। चन्द्र भनेको चन्द्रमा, सित भनेको चाहिँ शुक्र। चन्द्र सितौ। यो सीता भनेको चाहिँ स्त्री हुन्छ। कन्या भन्ने पनि अर्थ लाग्छ। यो सीता भनेको स्त्रीकारकमा चाहिँ चन्द्र सितौ। चन्द्र भनेको चन्द्रमा, सित भनेको शुक्र। अब नृणाम भनेको नृसंज्ञक भनेको चाहिँ पुरुष संज्ञकमा चाहिँ के परे शेषा भन्न बाँकी रहेका के भयो सूर्य पुरुष संज्ञक भयो, त्यसपछि मङ्गल पुरुष संज्ञक भयो, बृहस्पति पुरुष संज्ञक भयो। यसरी चाहिँ ग्रहहरूको पुंस्त्री संज्ञा चाहिँ व्यवस्था गरिएको छ। यसै गरी ऋग अथर्व साम यजुसाम अधिपा भनेर बताएको छ। ऋग भनेको ऋग्वेद, अथर्व भनेको अथर्ववेद, साम भनेको सामवेद, यजु भनेको यजुर्वेद। अधिपा क्रमशः ग्रहहरूको चाहिँ मालिक रहन्छन्। कुन भन्दा ऋग्वेदका गुरु भनेको बृहस्पति, ऋग्वेदका बृहस्पति, त्यसपछि अथर्ववेदका सौम्य भनेका बुध, अथर्ववेदका बुध, ऋग अथर्व सामवेदका भौम, सामवेदका मङ्गल, यसै गरी सीता भनेको शुक्र चाहिँ यजु भनेको यजुर्वेदका चाहिँ यी मालिक हुन् भनेर यसरी बताइएको छ। अब यसरी यो बताउँदै गर्दाखेरि यसको प्रयोग हामीले कुन रूपमा गर्ने र सन्दर्भपरक रूपमा चाहिँ यी ग्रहहरूलाई चाहिँ हामीले कुण्डलीमा कसरी फलादेश गर्ने भन्ने विषयमा चाहिँ अब यी शुभाशुभ ग्रह के हुन् भन्ने विषयमा हामीले जान्नु पर्दछ र यसका बारेमा मैले अगाडिका प्रस्तुतिहरूमा पनि प्रस्तुत गरिसकेर छु। अगाडिका भिडियोहरू यही भिडियोको डिस्क्रिप्सनमा पनि दिएका छन् र तपाईँहरू ज्योतिषाचार्य च्यानलमा गएर पनि ज्योतिष फलादेश भन्ने शीर्षक अन्तर्गत गएर प्लेलिस्टमा हेर्नुभयो भने सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ पनि के शुभ ग्रह र पाप ग्रहहरूको बारेमा उल्लेख गरिरहेको छु र अब शुभ ग्रह चाहिँ चन्द्रमा, पूर्ण चन्द्रमा, बुध, बृहस्पति र शुक्रलाई शुभ ग्रह लिएको छ भने पाप ग्रहमा क्षीण चन्द्रमा, मङ्गल, शनि राहु र केतु चाहिँ यी पाप ग्रहहरू हुन्। अब सामान्य अर्थमा यिनीहरूको यस्तो अवस्था छ भने पाप ग्रहसँग बसेको बुधले पाप ग्रहकै फल दिन्छ भन्ने कुरा यो शुभाशुभसँग सम्बन्धित प्रसङ्गमा यो आयो। अब सूर्य बलवान छन् भने सूर्यजन्य प्रकृति चाहिँ अधिक रहन्छ। अब चन्द्रमा बलवान छन् भने चन्द्रजन्य प्रकृति अधिक रहन सक्छ। यसमा चाहिँ कुण्डलीमा जुन प्रकृतिका ग्रहहरू छन् तत्प्रकृतिको चाहिँ विषयवस्तु कार्यक्षेत्रमा चाहिँ अग्रसरता रहन्छ भन्ने हामीले फलादेश गर्न सक्छौँ। अब यसको उदाहरणको रूपमा पनि लियौँ, एउटा कुण्डलीलाई नै लिएर हामीले उदाहरणको रूपमा पनि फलादेश कसरी गर्ने भन्ने विषयमा, यसको बारेमा के कसरी विचार गर्न सकिन्छ भन्ने विषयमा हामी चर्चा गरौँ। यहाँ मैले एउटा उदाहरणको रूपमा एउटा कुण्डली लिइरहेको छु र यो कुण्डलीमा अब हामीले कुण्डलीलाई विचार गऱ्यौँ भने अब हेरौँ त यहाँ लग्न भावकै कुरा गरौँ। सुरुमा लग्नमा के छ भन्दाखेरि लग्नमा यो चाहिँ सूर्यको घर, सूर्य स्वगृही छन्, बुधसँग निवास गरिरहेछन् र अब सूर्य स्वगृही भएको कारणले गर्दा सूर्यको बल यहाँ के छ भन्दा यहाँ सबल छ, सूर्य बलवान छन्। सूर्य बलवान हुँदै गर्दाखेरि सूर्यले चाहिँ लग्न भावलाई कुन रूपमा प्रतिनिधित्व गर्छन् भन्दाखेरि अब सूर्यले के हुन्छ, सूर्य पुरुषकारक ग्रह भएको कारणले गर्दाखेरि लग्न चाहिँ पुरुष प्रकृतिको चाहिँ ग्रह अर्थात् तजन्य स्वभाव चाहिँ अलिकति पुरुष प्रकृतिको स्वभावमा चाहिँ स्वभाव छ भनेर चाहिँ हामीले स्वभावको रूपमा चाहिँ यहाँ बताउन सक्यो लग्नको प्रकृति भएको कारणले गर्दा। यसै गरी अब हामीले धनभावमा हेरौँ त धनभावमा के छन् भन्दा शुक्र बसिरहेछन्। धनभावमा शुक्र छन्, शुक्र त शुभ ग्रह हुन् तर यहाँ शुभ ग्रह भए पनि शुक्रको अवस्था के छ भन्दा शुक्र कन्या राशिमा गएर नीच अवस्थामा रहेका छन्।
अब यो अवस्थामा शुक्र त कमजोर रहे, धनको क्षेत्रमा कमजोर रह्यो। धनको क्षेत्र कमजोर रहेको कारणले गर्दा धनमा वृद्धिका निम्ति चाहिँ के गर्नु पर्यो भन्दा हामीले पाठको हिसाब गर्दाखेरि चाहिँ यजुर्वेदको चाहिँ पाठ गर्नाले चाहिँ तजन्य यो शुक्रको बललाई चाहिँ सबलता प्राप्त गर्न सक्यो। किनकि शुक्रका अधिष्ठामा अर्थात् भनौँ शुक्र ग्रहले यजुर्वेदको प्रतिनिधित्व गर्दछन्। यसरी त्यो पाठ पनि हामीले यजुर्वेदको पाठ गऱ्यौँ भने शुक्रजन्य प्रकृतिमा हामीले चाहिँ सबलता प्राप्त गर्न सक्छौँ, यहाँ निचत्व वृद्धि भयो। यसरी यो कुराहरूलाई हामीले विचार गर्न सक्छौँ। अर्को कुरा, अब यहाँ शुक्र बसेर छन्, नीच प्रकृति छ भने धनस्थानमा अब धनको क्षेत्रबाट स्त्री कारक भएको कारणले गर्दाखेरि शुक्र यहाँ बसेका छन्। अब बुध चाहिँ नपुंसक कारक हुन्, अर्थात् भनौँ यो चाहिँ अन्य कारकमा रहेका छन्। यसरी यहाँ हेर्दाखेरि चाहिँ अब धनको क्षेत्रमा चाहिँ अब यो स्त्री कारक नीच भएको कारणले गर्दाखेरि स्त्री पक्षबाट धनको क्षेत्र अलिकति केही भनौँ स्त्री प्रकृतिका बाट धनको क्षेत्र अलिकति केही सबल नरहन सक्छ भन्ने हामीले फलादेश गर्न सक्छौँ। यसै गरी पराक्रम भावमा हेऱ्यौँ भने पराक्रम भाव भनेको यो चाहिँ शुक्रको घर हो। शुक्र सामान्यतः अब शुक्र यहाँ दृष्टि त छैन, यो शुक्र मालिक शुक्र नीचको अवस्थामा छन्। अब यो अवस्था पनि अलिकति स्त्री प्राकृतिक पक्षबाट अलिकति केही सबलता कम रहन्छ भन्ने कुराहरू यहाँबाट पनि हामीले विचार गर्न सक्छौँ। अन्य कुराहरूको बारेमा पनि हामीले विचार हुन्छ, विशेष गरी अन्य ग्रहहरूको अवस्थिति प्रकृति अनुसार अवस्था अनुसार पनि यसले प्रतिनिधित्व गर्ने गर्दछ। र अब विशेष गरी फेरि अब हामीले यो चतुर्थ भावमा हेरौँ भने चतुर्थ भाव यो मङ्गलको घर हो। मङ्गलको घर मङ्गल पछाडिपट्टि छन्। भौतिक कुरा यो क्षेत्रमा चाहिँ पुरुष प्रकृतिको चाहिँ अलिकति केही सम्बन्ध रहन सक्छ। यहाँ चन्द्रमाको पनि दृष्टि भएको कारणले अब यहाँ चन्द्रमा चाहिँ के छ, स्त्रीकारक भयो, अब यसको यहाँ दृष्टि पर्यो। यसै गरी यो स्थानमा हामीले यहाँनिर हेर्नु त यहाँ शनिको पनि दृष्टि परेको छ। सप्तम भाव के अरे यो चाहिँ तुलामा शनिको दृष्टि परेको छ। अब यसले गर्दाखेरि अलिकति यो शनिको चाहिँ यो प्रकृति पनि क्लिब प्रकृति पनि यहाँ अलिकति विशेष रहन्छ भनेर अब यो खालको प्रकृति अर्थात् भनौँ यो लैङ्गिक प्रकृतिले पनि के हुन्छ ग्रहमा र हाम्रो फलमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यसको बारेमा पनि हामीले विश्लेषण गर्न सक्छौँ। अब यसपछि हामी यहाँ जाउँ, यो कुन क्षेत्रमा हेरौँ भन्दा सन्तति भावमा, विशेष गरी अब यो पुंस्त्रीको बारेमा र यसमा चाहिँ धेरै विश्लेषण हुने भनेको चाहिँ सन्तति भावमै अधिक रूपमा चाहिँ विश्लेषण हुने गर्दछ। र अब सन्तति भावलाई हामीले हेरौँ, सन्तति सँगसँगै लग्नलाई पनि यसले हामीले हेर्नुपर्छ। लग्न भावमा हेरौँ त लग्न भावमा सूर्य छन्, सूर्य पुरुष कारक ग्रह छ, ठिक छ। यसै गरी अब हामी यो चाहिँ सन्तति भावमा बृहस्पति बसिरहेछन्, स्वगृह भएर बृहस्पति बस्नु भनेको एक बल बढ्नु हो। बृहस्पति सबल रहेका छन्। बृहस्पति सबल नहुँदाखेरि बृहस्पतिको पनि कारकीय लिङ्ग कुन भयो भन्दा यहाँ चाहिँ पुरुष भयो। पुरुष भएको कारणले गर्दा पुरुष प्रकृति अब सन्तति भावमा पुरुषको सङ्ख्या अधिक रहन सक्छ भन्ने हामीले भन्न सक्छौँ। यसै गरी यहाँ मङ्गल पनि निवास गरेछन्। मङ्गलले पनि के गर्छन् भन्दा पुरुषकै प्रतिनिधित्व गर्छन्। यसैले हामीले सन्तति भाव यो कुण्डलीबाट हामीले के भन्न सक्यौँ भन्दा पुरुष प्रकृति अथवा अब मङ्गल चलिरहेका छन्, बृहस्पतिको दशा चलिरहेको छ, अब सन्तति भावमा के हुन्छ भनेर प्रश्न आउँछ भने हामीले पुरुष भन्दा हामीले भन्न सक्छौँ। छोरा अथवा छोरी भन्ने अवस्थामा पनि यो अवस्थामा चाहिँ हामीले भन्न सक्छौँ। अब कुण्डलीमा चाहिँ अथवा सन्तति भावमा चाहिँ छोरा छोरी अथवा के हुन्छ भन्ने विषयमा हामीले विचार गर्दै गर्दा चाहिँ पति पत्नी दम्पतिकै कुण्डलीहरूमा कुन पक्ष सबल छ कुन दुर्बल छ भन्ने बारेमा पनि हामीले विचार गर्नुपर्छ। दुईटै कुण्डलीहरूलाई हामीले मिलान गरेर दुईटैमा कुन पक्ष सबल छ त्यसको बारेमा गणना गरेर कति बल कुनले जितेको छ तत्पक्षमा पनि त्यो आउन सक्ने सम्भावना हुन्छ। र यसै गरी समयले पनि प्रभाव पार्छ। कुन समयमा चाहिँ अब के हुन्छ भने बच्चा जन्मिँदैछ त्यो समयले पनि यहाँ चाहिँ ग्रहजन्य अवस्था, ग्रहको दशा, अन्तर्दशा, प्रत्यन्तर दशा अन्तर्गत के चलिरहेका छन् त्यो कुरालाई पनि हामीले विचार गऱ्यौँ। र यसका साथसाथै हामीले षड्वर्ग कुण्डली, षोडशवर्ग कुण्डली अन्तर्गत पनि कुन अवस्था के छ भन्ने बारेमा हामीले विचार गरेर यसको बारेमा निर्णय गर्नुपर्छ। अन्य कुराहरूलाई पनि विचार गर्नुपर्छ। सामान्य रूपमा यो कुण्डलीबाट नै हामीले फलादेश गर्नु पर्दाखेरि यहाँ सन्तति भावमा के छ पुरस्कारक ग्रहहरू छन्, त्यो भएको कारणले गर्दा हामीले फलादेश गर्दाखेरि
यो अवस्था र यो प्रश्नको अवस्थामा चाहिँ यो कुण्डलीको अवस्था हामीले त्यही कुरा भन्न सक्छौँ। अब यसै गरी अब शत्रुभावमा के छौँ, अब यो चाहिँ सन्तति भावको कुरा गर्दाखेरि चाहिँ यसबाट हामीले र विशेष गरी लग्न यो हेरिन्छ र यसका आधारबाट यहाँ ग्रहहरू के छन् त्यो आधारबाट हामीले फलादेश गर्नुपर्ने हुन्छ। र अब यसै गरी हामीले अन्य भावको बारेमा पनि त्यही अनुसार फलादेश गर्न सक्छौँ। जस्तो कि अब यहाँ हेरौँ स्वगृही शनि छन्, शनि के भयो क्लिबपति छन् भने यो राहु पनि निवास गरेका छन्। त्यो हुँदाखेरि अब षष्ठ भावको शनिलाई राम्रै मानिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब शत्रुजन्य पक्षमा चाहिँ के छ, अब अन्य प्रकृतिका लैङ्गिक प्रकृतिका वस्तुहरूबाट पनि त्यति घात छैन अथवा राम्रै छ भन्ने कुराहरूको बारेमा हामीले यति चाहिँ बताउन सक्छौँ। अथवा यो चाहिँ के हुन्छ भने लैङ्गिक प्रकृति हो। यसमा चाहिँ कुन प्रकृति, पुरुषको जस्तो प्रकृति छ अथवा स्त्रीको जस्तो प्रकृति छ, कस्तो प्रकृतिको व्यक्ति व्यवहार सँग चाहिँ अब जस्तो अब शत्रुभावमा हुँदाखेरि कुन प्रकृतिका शत्रुहरू अधिक रहन सक्छन् भन्ने बारेमा हामीले विचार गर्न सक्छौँ। अथवा अब पत्नी स्थानमा पनि प्रकृति चाहिँ कस्तो छ, अलिकति कुन प्रकृति छ, कता पुरुष जस्तो प्रकृति पो अधिक छ अथवा स्त्री जस्तो प्रकृति अधिक छ भन्ने कुराहरूको बारेमा पनि हामीले एवं क्रमले प्रत्येक भावहरूबाट कुन कुन क्षेत्रसँग सम्बन्धित लैङ्गिक प्रकृति के छ भन्ने बारेमा चाहिँ हामीले यसबाट फलादेश गर्न सक्छौँ। अब जुन प्रकृतिका ग्रहहरू छन् र जुन प्रकृतिका ग्रहहरू बलवान छन्, प्रकृति त छ तर त्यो बलवान छैन, निर्बल छ। जस्तो यहाँ शुक्र प्रकृति त छ तर शुक्रको स्त्री प्रकृति छ तर यो बलवान छैन। त्यसै कारणले गर्दाखेरि त्यो प्रकृतिमा चाहिँ यहाँ कमी पनि रहन सक्छ, त्यसले विकारहरू पनि निम्त्याउन सक्छ। त्यो बेलामा चाहिँ हामीले तत्जन्य फलको बारेमा विश्लेषण गर्नुपर्ने हुन्छ। यसरी हामीले समग्र रूपमा विचार गर्दाखेरि चाहिँ जुन ग्रह जुन स्थानमा छ, जुन स्थानमा बसेर ऊ सबलता प्राप्त गरेको छ, त्यो क्षेत्रमा तत्जन्य प्रकृति अधिक रहन्छ भने त्यो क्षेत्रमा बसेर निर्बल रहेको छ भने त्यो प्रकृति कम रहन्छ। यसरी हामीले अनि यदि कम रह्यो भने त्यो क्षेत्रलाई वृद्धि गर्नका लागि के गर्नुपर्छ भन्दा वेद आदि पाठ गर्न सकिन्छ। अब यहाँ चाहिँ सबै ग्रहहरूका छैनन्, 4 वटा ग्रहहरूको मात्र वेद छ। अन्य ग्रहहरूका पनि वैदिक सूक्तहरू छन्, त्यसको पनि पाठ गरेर हामीले सबलता प्राप्त गर्न सक्छौँ। अब त्यो चाहिँ अर्को उपचार विधि अन्तर्गत रहने गर्दछ। र यसमा चाहिँ सामान्य रूपमा हामीले कुण्डलीको फलादेश गर्दा चाहिँ हामीले पुम स्त्री के हुन्छ भन्ने अर्थमा कुन ग्रह पुरुष कारक र कुन ग्रह स्त्री कारक हुन् त्यसका आधारमा हामीले जुन बलवान छन् र जुनको अवस्था अवस्थिति अनुकूल छ सो अनुसारको अनुकूलता र प्रतिकूलताका बारेमा हामीले फलादेश गर्नुपर्ने हुन्छ। यसै सन्तति भावमा नै यो अलिकति विशेष अधिक केन्द्रित रहने भएको कारणले गर्दा सन्ततिको पक्ष विचार गर्दाखेरि चाहिँ मैले अघि बताएका कुराहरूलाई सबै पक्षहरूलाई विचार गरेर हामीले फलादेश गर्नुपर्छ। सामान्य रूपमा हामीले यसैबाट मात्र प्रश्न यदि सोधिन्छ भने यो अवस्थामा हामीले पुरुष कारक प्रकृति अधिक छ, पुरुष रहन्छ, सन्ततिमा छोराको सङ्ख्या अधिक देखिन्छ भनेर हामीले फलादेश गर्न सक्छौँ। यही कुरालाई यहाँ मैले चाहिँ नेपालीमा यो श्लोकको अर्थ संस्कृतमा व्याख्या पनि यहाँ प्रस्तुत गरेको छु। यसको बारेमा पनि हजुरहरूले भिडियोलाई स्थिर गरेर हेर्न सक्नुहुन्छ। यसबाट पनि थप ज्ञान होस् भन्ने कुरालाई मैले यहाँ जोडिरहेको छु। आजको लागि यति नै राखेँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा यो श्रृङ्खलालाई जोड्ने नै छौँ। आगामी प्रस्तुतिहरू नियमित रूपमा प्राप्त हुने नै छन्। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र जिज्ञासु अन्यमा पनि सेयर गर्न सक्नुहुन्छ। यति भन्दै र अन्य यदि यससँग सम्बन्धित अन्य विषयवस्तुहरू अन्य कुराहरू ज्योतिषका गणित एवं फलितका दुवै पक्षका विषयवस्तुहरूमा यदि जानकारी राख्न चाहनुहुन्छ भने ज्योतिषाचार्य च्यानल युट्युबमा गएर ज्योतिषाचार्य भनेर JYOTISHACHARYA यदि टाइप गर्नु हो भने त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ मैले प्लेलिस्टहरू बनाएर राखिदिएको छु। जुन पक्ष मुहुर्त चिन्तामणि मुहुर्तसँग सम्बन्धित अथवा फलादेशसँग सम्बन्धित, सिद्धान्तसँग सम्बन्धित, धर्मशास्त्रीय चाडपर्वहरूकासँग सम्बन्धित विषयवस्तु जुन कुराहरू जुनसुकै कुराहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। यति भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा
च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।